नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। नक्कली भुटानी शरणार्थी प्रकरणमा दुई पूर्व गृहमन्त्री खाँड र रायमाझीसँग सरकारी वकिलबाट लिइयो बयान। रायमाझीलाई 3 दिन हिरासतमा राख्न म्याद थप, बयान भोलि फेरि। काठमाडौँको माइती घरमा विभिन्न माग राख्दै आन्दोलन गर्नेहरूको लर्को। एकै दिन दर्जनौं समूहको धरनादेखि नाराबाजीसम्म आवत जावतमा सर्वसाधारणलाई शास्ति। स्थानीय सरकारमा जनप्रतिनिधिले नेतृत्व सम्हालेको 1 वर्ष पुरा। मेयर बालेन शाह र हर्क साम्पाङ संघीय सरकारसँग जुझ्दै अधिकांश प्रमुख उपप्रमुख ओझेलमा। म्यानमार र बङ्गलादेशको तटमा घातक आँधी। म्यानमारमा कम्तीमा 6 जनाको मृत्यु। दुवै देशका 7,50,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। र शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्र फुटबल क्लबद्वारा खुमलटार युथ क्लबमाथि 3-0 को सहज जित। सङ्कटा र हिमालयन शेर्पा बराबरीमा रोकिए। ग्लोबल न्यूज अब विस्तारमा। यति बेला नेपालको राजनीति वृत्तसँगै सिङ्गो देश नै तरङ्गित छ। यसरी देशभर हलचल ल्याउने घटना बनेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लान भन्दै अरबौंको ठगी गर्ने गृहमाथिको प्रहरी एक्सन। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म 13 जना पक्राउ परिसक्दा 11 दिनसम्म फरार पूर्व मन्त्री टोप बहादुर रायमाझी कहाँ लुकेर बसेका थिए, चासोका साथ खोजी भइरहेको छ। कांग्रेस नेता समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायतका 12 जना पक्राउ पर्दासम्म एमालेका निलम्बित सचिव एवं पूर्व मन्त्री टोप बहादुर रायमाझीलाई पक्राउ गर्न प्रहरी सफल नहुने आकलन गरिँदै थियो। तर आइतबार सबै आकलन र अनुमानलाई गलत साबित गर्दै प्रहरीले पूर्व मन्त्री रायमाझीलाई पक्राउ गर्यो। पक्राउ पूर्जी जारी भएको 11औं दिनसम्म भाग्न सफल रायमाझी 12औं दिनपछि भाग्न असफल बनेसँगै उनी यो बीचमा कहाँ बसे, कसरी लुकेका थिए, चासोका साथ खोजी भइरहेको छ। वैशाख 20 गते अर्घाखाँचीको कार्यक्रममा अतिथि बनेर पुगेका पूर्व मन्त्री रायमाझी कार्यक्रम सकेर सोही दिन राति काठमाडौँ आउने योजनामा थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नताको आरोपमा पक्राउ पूर्जी जारी भएसँगै उनी हच्किए। लगत्तै छोरा सन्दीप पक्राउ परेपछि त उनी थप रणनीति बुन्न लागे। भैरहवाबाट काठमाडौँ आउनका लागि हवाई टिकट समेत काटेका रायमाझीले एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रहरी प्रमुख बसन्त बहादुर कुँवरलाई फोन गर्न भ्याए। आफू निर्दोष रहेको र अनुसन्धानमा सहयोग गर्ने अभिव्यक्ति सहितको भिडियो समेत पोस्ट गरेका उनी त्यस लगत्तै सम्पर्कविहीन बनेका थिए। आइजिपीले आफै उपस्थित हुने विश्वासमा बाटोमा धरपकड नगर्ने सुविधा दिएपछि फरार भएका रायमाझीलाई पक्राउ गर्न पछि प्रहरी प्रमुख कुँवरले नै सिआइबी विशेष ब्युरोसम्मलाई निर्देशन दिनु पर्यो। अर्घाखाँचीबाट बुटोल हुँदै भैरवासम्म पुगेको सूचना पछ्याएको प्रहरी केही समय अल्मलिनु पर्यो। हैरानी समेत बेहोर्नु पर्ने अवस्थामा पुग्यो। सम्पर्कविहीन हुँदै फरार भएका रायमाझी पक्राउ गर्न प्रहरीले 77वटै जिल्लामा सर्कुलर नै गर्नुपर्ने अवस्था आयो। रायमाझी नयाँ दिल्ली रहेका आफ्ना सानो भाइको सहयोगमा एक नेपाली मूलका व्यापारीको घरमा लुकेर बसेको खबर प्रहरीमा आयो। यसपछि प्रहरीले उक्त स्थानसम्म पुगेर पक्राउ गर्ने योजनासहित भारतीय प्रहरीको समन्वयमा टोली खटायो। भारतमै लुकेको अवस्थामा पक्राउ पर्ने जोखिम भएपछि शुक्रबार रायमाझी पोखरा आइपुगे। प्रहरी छल्दै भागिरहेका रायमाझीलाई ट्यापिङ गरिरहेको प्रहरीले पोखरामा समेत पक्राउको प्रयास गर्यो, तर सफल भएन। प्रहरीलाई छल्दै शनिबार साँझ रायमाझी पोखराबाट काठमाडौँ आए। उनी काठमाडौँ आएर बुढानीलकण्ठ स्थित पासीकोटमा रहेको आफन्त माओवादी नेता समेत रहेका नारायण पौडेलको घरमा लुकेर बसेको सुईको पछ्याएको प्रहरीले आइतबार राति एकाएक पक्राउ गर्यो। फरार भएको 12औं दिनमा पक्राउ परेका पूर्व मन्त्री रायमाझी नेकपा एमाले कारबाही गरेर अनुसन्धानमा सहयोग गर्ने भनिसँगै नैतिक दबावमा परेपछि नेपाल आएको आकलन समेत गरिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहलाई भिआइपी कनेक्सनको चाँजो पाँजो मिलाएको र आर्थिक लाभ समेत लिएको आरोप लागेका पूर्व मन्त्री रायमाझीलाई पूर्व गृहमन्त्री समेत रहेका कांग्रेस नेता खाँडलाई जस्तै प्रहरी वृत्त 16 खुटेमा प्रहरी अधिकृत बस्ने कोठामा सुविधा सहित राखेर अनुसन्धान प्रक्रिया अघि बढाइएको छ।
फरार टोपबहादुर रायमाझी पक्राउ परेका छन्। यता संसदमा नक्कली भुटानी शरणार्थी प्रकरणबारे संसदलाई जानकारी दिन सांसदहरूले माग गरेका छन्। प्रकरणमा उच्च राजनैतिक नेतृत्वको समेत नाम जोडिएको भन्दै सांसदहरूले छानबिनबारे जानकारी दिन सरकारसँग माग समेत गरेका छन्। सबै राजनैतिक दलका नेताहरूले शरणार्थी प्रकरणलाई निष्कर्षमा पुर्याउन सरकारसँग माग समेत गरेका छन्। एक रिपोर्ट। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणबारे भइरहेको छानबिन प्रक्रियाका बारेमा संसदलाई जानकारी दिन सांसदहरूले माग गरेका छन्। नेकपा एमालेका सांसद ठाकुर गैरेले नक्कली भुटानी शरणार्थी प्रकरणबारे सरकारसँग जवाफ मागेका हुन्। भुटानी शरणार्थी बनाएर बिक्री वितरण गर्ने मानव तस्करीको राष्ट्रघाती कामको विरुद्धमा यो सदनमा बुलन्द आवाज उठेको थियो र 27 गतेको बैठकमा स्वयं सभामुख महोदयले सरकारलाई संसदको तर्फबाट जानकारी गराउनको लागि रुलिङ पनि भएको थियो। तर आजको कार्यसूचीमा पनि मैले सरकारले यस विषयमा यो सार्वभौम सदनलाई जानकारी गराउने कार्यसूची मैले देखिनँ। म माननीय सभामुखज्यूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। प्रतिनिधि सभाको सोमबारको बैठकमा राप्रपाका प्रमुख सचेतक ज्ञान बहादुर साईले भ्रष्टाचारमा संलग्नहरू नै भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने माग राख्दै सडक सङ्घर्षमा उत्रिएको आरोप समेत लगाए। उनले भ्रष्टाचार विरुद्ध सडक आन्दोलनको अर्थ नरहेको भन्दै संसदबाट कडा कानुनी व्यवस्था गर्नुपर्ने माग समेत गरेका छन्। के तपाईहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी पंक्ति दल सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा। हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ। कृपया तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नक्कली भुटानी शरणार्थी प्रकरणबारे संसदबाट खेद प्रस्ताव पारित गर्न आग्रह गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणबारे राष्ट्रले नै लज्जाबोध गर्नुपर्ने उनको भनाइ छ। नक्कली भुटानी शरणार्थीको विषयमा जुन घटना आएको छ यसले नेपाली राजनीतिलाई जति लज्जित बनाएको छ, म सामान्य सभामुख मार्फत नेपाल सरकारका गृह मन्त्रीलाई संसदमा आएर त्यो घटनाको छानबिन कहाँ पुगेको छ जवाफ दिन हुन अनुरोध गर्दछु र नेपाल राष्ट्रको लागि म सामान्य सभामुख मार्फत नेपाल सरकारलाई यो घटनाप्रति लज्जा बोध गरेर खेद प्रस्ताव पास गर्न अनुरोध गर्छु। यता नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भने नक्कली भुटानी शरणार्थी प्रकरणलाई निष्कर्षमा पुर्याउन सबै राजनीतिक दलले सहयोग गर्नुपर्ने बताएका छन्। उनले अन्य भ्रष्टाचार बारे पनि छानबिन हुने भन्दै अहिले भुटानी शरणार्थी प्रकरण टुङ्गोमा पुग्नुपर्ने बताएका हुन्। हामी यो छानबिनको प्रक्रियामा रहेको विषयलाई विषान्त नगरिकन पहिला पनि उठेका थिए कतिपय कुराहरू, ती कुराहरूको पनि क्रमशः हामी छानबिन गर्नेछौँ। क्रमशः त्यस प्रकारका विषयहरू जस्तो ओम्नी प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरण, बालुवाटार प्रकरण, कहिलेकाहीँ एनसेल प्रकरण, सुन प्रकरण, तस्करी प्रकरण जस्ता विषयहरू छन्, उठेका थिए। यी विषयहरूको पनि हामी छानबिन गरौँला। तर अहिले जसरी चाहिँ नेपालको प्रशासन प्रहरीले सक्रियतापूर्वक यो विषयलाई टुङ्गोमा पुर्याउनको निम्ति पहल कदमी लिएको छ, सरकारले जसरी तदारुकका साथ गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयले स्वयं चाहिँ सम्माननीय प्रधानमन्त्री पहल लिनुभएको छ, हामी यो विषयलाई सबैको चाहिँ सहयोग, सबैको चाहिँ मद्दत लिएर निष्कर्षमा पुर्याउनको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण मान्यजीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा आइतबार मात्रै नेकपा एमालेका सचिव तथा सांसद टोपबहादुर रायमाझी पक्राउ परेका छन्। यस्तै काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित अन्य 12 जना समेत पक्राउ परिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफले, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले 3 दलका शीर्ष नेताहरू बसेर नक्कली भुटानी शरणार्थी प्रकरण मिलाउने प्रयास भइरहेको हुन सक्ने आशंका व्यक्त गरेको छ। सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा 3 दलका शीर्ष नेताहरूको बैठक बसेर नक्कली शरणार्थी प्रकरण मिलिमतोमा सल्टाउने प्रयास गर्नु नहुने निष्कर्ष निकालेको हो। बैठक पक्षी सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक सन्तोष परियारले संसदीय दलको बैठकमा भ्रष्टाचारको घटना मिलाउनका लागि 3 दलको बैठक बस्नु नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले आफ्नो पार्टी राजनैतिक लेनदेनमा नबस्ने भन्दै संसद प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले भ्रष्टाचारमा अहिले भइरहेको छानबिनको विषयलाई पार्टीले समर्थन गर्ने तर यतिमा मात्रै खुसी हुने अवस्था नरहेको भन्दै सबै चनाखो भएर रहनुपर्ने अवस्था आएको बताउनु भयो। मान भइरहेको छ त्यसलाई हामी स्वागत गर्छौं, तर हामीलाई चाहिँ त्यतिले पुग्दैन।
यतिले मात्रै पुग्दैन। यो राजनीतिक घटना हो। यहाँ सङ्गठित रूपमा राजनीतिका पनि ठुला नेतृत्वहरू त्यसमा संलग्न भएको हिसाबले हामी सबै चनाखो भएर रहनुपर्छ। सांसदको हिसाबमा हामीले संसदमा चनाखो रहनुपर्छ। सञ्चारकर्मीको हिसाबमा सञ्चारकर्मी साथीहरू चनाखो रहनुपर्छ। प्रमुख सचेतक परियारले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तलमाथि हुन नदिन आफ्नो पार्टी लागि परेको बताउनु भयो। बैठकमा पछिल्लो समय शीर्ष 3 दलका नेताहरूको बैठक बसिरहेको र त्यसले संसदलाई बन्दी बनाउने आशंका उब्जाएको बताउनु भयो। उहाँले बैठक बस्न मिल्ने तर संसदीय गतिविधिहरू संसदबाट नै हुनुपर्ने अडान राष्ट्रिय स्वतन्त्र पार्टीको रहेको जिकिर गर्नुभयो। उहाँले संसदबाट हुनुपर्ने काम कारबाही र निर्णय संसदबाट नै हुनुपर्ने बताउनु भयो। प्रमुख सचेतक परियारले लोकतन्त्रलाई बलियो बनाउने र प्रभावकारी बनाउने हो भने सबै राजनैतिक पार्टीहरूलाई हैसियत अनुसारको समितिको नेतृत्व दिनुपर्ने स्पष्ट पार्नु भयो। कैलालीको टिकापुरमा 2072 सालमा भएको नरसंहारका प्रतिवादी रेशमलाल चौधरी लगायतको मुद्दा सोमबार पनि हेर्दैमा राखिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासमा परेको उक्त मुद्दामा बहस नसकिएपछि पुनः हेर्दैमा राखिएको हो। यसअघि कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले टिकापुर घटनामा दोषी ठहर गरेपछि रेशमलाल चौधरी अहिले कार्यालय दिल्ली बजारमा कैद सजाय भुक्तान गरिरहेका छन्। जेलबाटै चौधरीले उच्च अदालत दिपायलको फैसलालाई बदर गरी पाउन दिएको पुनरावेदनको रिटमाथि सर्वोच्च अदालतमा बहस जारी छ। यसअघि प्रतिवादी रेशमलाल चौधरी लगायत 14 जना प्रतिवादीको तर्फबाट सफाई पाउनुपर्ने भन्दै बहस भएको थियो। प्रतिवादीका तर्फबाट अधिवक्ताहरूले घटना राजनीतिक भएको कारण राजनीतिक तवरबाटै हल गर्नुपर्ने र घटनामा संलग्न नभएका व्यक्तिहरूलाई मुछिएको भन्दै उनीहरूलाई सफाई दिनुपर्ने माग गरिएको थियो। जवाफी बहसमा सरकारी वकिलका तर्फबाट घटनाको योजनाकार रेशमलाल चौधरी र लक्ष्मण थारू नै रहेको र अन्य व्यक्तिहरूको संलग्नतामा घटना गराइएको भन्दै उनीहरूलाई हदैसम्मको सजाय हुनुपर्ने र कैलाली जिल्ला अदालत तथा उच्च अदालत दिपायलको फैसला सही भएको बहस गरिएको थियो। तर सोमबारको बहसमा समय अभाव भएपछि मंगलबारका लागि नै पेशी तोकिएको छ। अहिले आन्दोलन मौसम जस्तो बनेको छ। किसानदेखि नेतासम्म सडक आन्दोलनमै उत्रिन थालेका छन्। माग पूरा गर्नकै लागि अन्तिम विकल्पको रूपमा अहिले अधिकांश मानिसहरूले आन्दोलनको बाटो रोजेका छन्। त्यसो त नेपालको राजनीतिमा हिउँद याम आन्दोलनको मौसमका रूपमा समेत लिने गरिन्छ। हरेक ठूला आन्दोलन हिउँदमै सुरु भएका कारण आन्दोलनको मौसम समेत भन्दै गरिएको हो। पछिल्लो समय विभिन्न मागहरू सहितका आन्दोलन भइरहेका छन्। समयमा मात्र आन्दोलन हुने माइतीघर मण्डलामा पछिल्लो समय दिनमा 3 देखि 4 वटा आन्दोलन हुन थालेका छन्। जस्तो सुकै माग होस्, आम रूपमा मानिसहरू आन्दोलनको बाटो रोज्ने गरेका छन्। कसैले अहिले नेपालमा के चलिरहेको छ भन्दा सजिलै भन्न सकिन्छ भ्रष्टाचार अनि आन्दोलन। जुनसुकै माग होस् या मुद्दा, मानिसहरू सडक आन्दोलनमा उत्रिनुलाई विकल्पको रूपमा लिन थालेका छन्। किसानदेखि नेतासम्म सडक आन्दोलनमै उत्रिन थालेका छन्। अधिकांश मानिसहरू आन्दोलनलाई नै समाधानको बाटाका रूपमा लिन थालेको पाइन्छ। गत फागुनदेखि सुरु भएको मिटर ब्याज पीडितको आन्दोलन अहिले पनि जारी छ। मिटर ब्याज पीडितको माग सम्बोधन गर्न सरकारले व्यवस्था गरेको भन्दै विभिन्न 6 बुँदे माग सहित शान्ति बाटिकादेखि नयाँ मानेश्वर, माइतीघर, बालुवाटार लगायतका स्थानमा प्रदर्शन गर्दै उनीहरूले आफ्नो माग पूरा गराउन सरकारलाई दबाब दिएका थिए। त्यसै गरी कुल बजेटको 1% बजेट छुट्याउन माग गर्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुलले सरकारको नीति विरुद्ध शान्तिपूर्ण आन्दोलन गरेका थिए। उनले विदेशी उत्पादन तथा आविष्कारलाई सरकारले कानुनी अडचन देखाएर हैरान दिएको भन्दै आन्दोलन गरेका थिए। त्यसै गरी कपनमा आफ्नो व्यवसाय गर्दै आएकी निरु किचनकी सञ्चालिका निरा पाण्डेको हत्यारा पक्राउ गर्न माग राख्दै आन्दोलन भएको थियो। माइतीघर मण्डल आन्दोलनको थलो नै बनेको छ। अहिले भ्रष्टाचार विरुद्धको आन्दोलनले ठूलो रूप लिएको छ। भुटानी शरणार्थी प्रकरणमा धमाधम राजनैतिक दलका ठूला नेताहरू मुछिँदै गएका बेला आन्दोलन समेत सुरु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको नैतिक समर्थनमा
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सडकमै गएर भ्रष्टाचारीलाई कारबाहीको माग राख्दै आन्दोलन गरेका थिए। सोमबार मात्रै युवा संघले माइती घरमा आन्दोलन गरेको थियो। अर्कातिर सरकारले गुनासो नसुनेको भन्दै आन्दोलनकारीले अहिले सडक आन्दोलन गर्नेको संख्या बढिरहेको छ। त्यसो त हिउँदयाम नेपालमा आन्दोलन हुने समयका रूपमा रहँदै आएको छ। नेपालको राजनीतिक इतिहासमा सबै ठूला आन्दोलनहरू हिउँदयाममै सुरु भएका थिए। प्रजातन्त्र पुनर्स्थापनादेखि संसद पुनर्स्थापनासम्मका आन्दोलन अहिलेकै मौसममा सुरु भएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा जुनिसा कोइराला, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका 2 भिआइपी आरोपीलाई अदालतमा हाजिर गराइएको छ। पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड र पूर्व ऊर्जा मन्त्री तथा नेकपा एमालेका नेता टोपबहादुर रायमाझीलाई जिल्ला अदालत काठमाडौँमा पेश गरिएको हो। उनीहरू दुवैको सरकारी वकिल कार्यालयमा बयान समेत भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका 2 भिआइपीलाई सोमबार काठमाडौँ जिल्ला अदालतमा बयान लगिएको छ। पक्राउ पर्ची जारी भएपछि फरार रहेका नेकपा एमालेका नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी आइतबार काठमाडौँबाट पक्राउ परेका थिए। प्रहरीले सोमबार उनलाई बयानका लागि जिल्ला सरकारी वकिलको कार्यालय लगेको हो। आरोपी टोपबहादुरलाई धेरैले निराश भएर मिडिया सामु देखिन्छन् भन्ने सोच गरेका थिए, तर रायमाझी भने हात हल्लाउँदै खुसी मुद्राका साथ अदालत प्रवेश गरेका थिए। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझीको बयान लिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश केशव प्रसाद अधिकारीको इजलासले रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिए लगत्तै उनको बयान सुरु भएको हो। जिल्ला सरकारी वकिलको कार्यालयका उपन्यायाधिवक्ता सहित जिल्ला प्रहरी परिसर काठमाडौँका मुद्दा शाखाका डीएसपी निरञ्जन भट्टराई सहितको टोलीले उनको बयान लिएको हो। यो मुद्दामा बुधबारसम्म अनुसन्धान सकेर फाइल तयार गर्नुपर्ने भएकोले बयान सुरु गरिएको हो। 20 वैशाखमा पक्राउ पर्ची जारी भएपछि रायमाझीलाई प्रहरीले आइतबार साँझ काठमाडौँको बुढा नीलकण्ठ क्षेत्रमा एक घरबाट पक्राउ गरेको थियो। यता यही प्रकरणमा पक्राउ परेर हिरासतमा रहेका बालकृष्ण खाँडको समेत बयान सुरु भएको छ। यसअघि अदालत पेश गर्ने क्रममा खाँडले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफू संलग्न नरहेको दावी गरेका थिए। जिल्ला सरकारी वकिलको कार्यालयले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान छिटो सक्न प्रहरीलाई दबाब दिन थालेको छ। कार्यालयले 4 दिनभित्र अनुसन्धान प्रतिवेदन दिन निर्देशन दिएको बताइएको छ। संगठित अपराध मुद्दामा 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाइने कानुनी व्यवस्था रहेको भए पनि छिटो अनुसन्धान सक्न कार्यालयले प्रहरीले भनेको हो। ग्लोबल टेलिभिजन एसडी का लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। 2079 साल वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको 1 वर्ष पूरा भएको छ। स्थानीय तहको निर्वाचनको 1 वर्ष पूरा भएसँगै नयाँ जनप्रतिनिधिको वार्षिक काम कारबाहीको समीक्षा पनि सुरु भएको छ। देशभर 753 स्थानीय जनप्रतिनिधि मध्ये काठमाडौँका मेयर बालेन्द्र शाह, धरानका मेयर हर्क साम्पाङ र धनगढीका मेयर गोपी हमालको कामको उल्लेख्य चर्चा भएको छ। अन्य स्थानीय तहका प्रतिनिधिले भने जनताको मन जित्न सकिरहेका छैनन्। एक रिपोर्ट। स्थानीय तहका जनप्रतिनिधिहरूको 5 वर्षीय कार्यकालको पहिलो वर्ष पूरा भएको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको ठीक 1 वर्ष पूरा भएपछि वार्षिक काम कारबाहीको समीक्षा समेत सुरु भएको छ। देशभरका 753 स्थानीय तहका जनप्रतिनिधिहरूमध्ये स्वतन्त्र उम्मेदवारी दिएर बाजी मारेका 3 मेयर बालेन्द्र शाह, हर्क साम्पाङ राई र गोपी हमालको कामले वर्षभरि चर्चा बटुले। ठूला राजनीतिक दलका उम्मेद्वारलाई चकमा दिँदै काठमाडौँ महानगरपालिकामा बाजी मारेका बालेन्द्र शाह, धरान उपमहानगरपालिकामा बाजी मारेका हर्क साम्पाङ राई र धनगढी उपमहानगरपालिकामा बाजी मारेका गोपी हमालले दलको सिन्डिकेटलाई तोडेर जनमुखी काम गरेर देखाएका छन्। मेयर बालेन्द्र हर्क राईको कामको चर्चा यसरी गर्न सकिन्छ। काठमाडौँका मेयर बालेन शाह अनाधिकृत संरचना भत्काउनेदेखि टुकुचा खोला उत्खनन र न्युयोर्क टाइम्समा दिएको अन्तर्वार्तासम्म ठूला राजनीतिक दलका उम्मेद्वारलाई ठूलो मतान्तरले पराजित गर्दै देशकै महत्त्वपूर्ण महानगर काठमाडौँ महानगरको मेयर बनेका बालेन्द्र शाहले 5 वर्षीय कार्यकालको पहिलो वर्षमा केही गर्न खोजेका छन्। सुरुवाती चरणमा काठमाडौँ महानगरभित्रका फुटपाथ र अनाधिकृत संरचनामा डोजर चलाएर
वाइवाई कमाए। महानगरभित्र रहेको ठूलो घरानाले हडपेका जायजेथामा हिम्मतका साथ डोजर चलाएर चर्चा कमाए, जसले काठमाडौँ केही खुल्ला हुन मद्दत पुग्यो भने फुटपाथ हटाउँदा सडक खाली भए। त्यसपछि काठमाडौँ महानगरपालिका भित्र रहेका नक्कली सुकुम्बासीलाई हटाउन साहस राखे, तर उनले सरकारको साथ पाएनन्। त्यसका अलावा ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको टुकुचा खोला उत्खनन गरे, तर पछि अदालत बाधक बन्यो। महानगरभित्रका खाल्डाखुल्डी पूर्ण पूर्वाधार एम्बुलेन्स सेवा सुचारू गरे भने वर्षको अन्त्यतिर निशुल्क एम्बुलेन्स सेवा सुचारू र नयाँ शैक्षिक विकास योजना समेत सार्वजनिक गरे। त्यसका अलावा काठमाडौँको सबैभन्दा टाउको दुखाएको विषय फोहोर व्यवस्थापनमा समेत सफलता हात पारे। एकपछि अर्को राम्रो काम गरिरहेका मेयर बालेन राजनीतिक दलको असहयोगका कारण सोचे जति काम गर्न भने सकेनन्। वर्षको अन्त्यमा विश्व प्रसिद्ध पत्रिका द न्युयोर्क टाइम्सले उनको कामको बारेमा एक सामग्री समेत तयार गरेर प्रकाशन गरेको छ। बालेनको कामले नेपाल मात्रै नभएर विश्वले नै प्रशंसा गर्नु नेपाल र नेपालीका लागि धेरै गौरवको कुरा हो। धरानका मेयर हर्क साम्पाङ राई धरानी जनतालाई पानी खुवाउनेदेखि गुइठे गीत र वडा अध्यक्षसँग जुवारीसम्म। धरानका जनताको प्रमुख समस्या खानेपानीलाई मुख्य एजेन्डा बनाएर धरान उपमहानगरपालिकाको मेयर बनेका थिए हर्क साम्पाङ राई। धरानी मेयर हर्क साम्पाङ राई मेयर बनेको केही दिनमै धरानी जनताको आँगनमा पानी पुर्याउन सफल भए। चुनाव अघि एक्लै सडकमा लडेका राई चुनाव जितेपछि देश दुनियाँका प्रिय भए। चुनावी एजेन्डा अनुसार धरानी जनतालाई श्रमदान गरेर घर घरमा पानी पुर्याएका उनी चर्चाको शिखरमा छन्। उनले भिरपाखा र पोखरीमा खेल्दै जनताको घरमा पानी पुर्याएर सँगै मुलुकमा श्रम गरेर मात्रै विकास सम्भव छ भन्ने श्रम संस्कारको विकास गराए। त्योसँगै धरानमा श्रम पार्क समेत स्थापना गरे। अहिले हजारौं आम नागरिक त्यहाँ गएर स्वतस्फूर्त श्रमदान गर्छन्। सरकारले उनलाई गाडी किन्न दिएको पैसाले डोजर किनेर विकास प्रेमी भावको विकास गराए। प्रकृति प्रेमी राईले लाखौं लाख बिरुवा रोपेर प्रकृतिलाई सुन्दर बनाउन तल्लीन भए। हप्ता दिनभर श्रमको काम गरिरहने धरानी मेयर हर्क साम्पाङ राई साँझपख थकान मेटाउन गीत गुनगुनाउँछन्। पछिल्लो समय उनको गुइठे नामको गीतको चर्चा त्यत्तिकै छ। सामाजिक सञ्जालमा बढी सक्रिय हुने राई नेपाली जनतामाझ लोकप्रिय बने। तर एकलौटी रूपमा कार्यपालिकामा बैठकमा कसैलाई नटेरी वडा अध्यक्षलाई राजीनामा दिन लगाएको भन्दै उनको आलोचना समेत भयो, जसका कारण 2 महिनादेखि कार्यपालिकाको बैठक समेत बस्न सकेन। तर पहिलो वर्षको अन्त्यमा कार्यपालिकाको बैठकमा सबै वडा अध्यक्षलाई साक्षी राखेर आत्मआलोचना गरे र अन्य उनका विरोधी अध्यक्षलाई समेत आत्मआलोचना गर्न लगाए। त्योसँगै धरानको विकासका लागि सबै मिलेर जाने प्रतिबद्धता दिँदै जनपक्षीय सन्देश दिए। बालेन र हर्कका अलावा धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले समेत जनताका बीचमा राम्रो काम गरेर प्रशंसा कमाएका छन्। हमालले अनाधिकृत संरचना राज्यको नाममा गर्न र सडकमा रात्रिकालीन लाइट जडान गरेर जनताको मनमा बस्न सफल भएका छन्। यी 3 मेयरका अलावा चितवन महानगरपालिकाकी मेयर रेणु दाहालले समेत महानगरको रूप परिवर्तन गरेकी छन्। तर देशभरका अन्य जनप्रतिनिधिले भने जनभावना अनुरूप काम गर्न भने नसकेको भन्दै आलोचना खेपिरहेका छन्। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा निर्मल तिमेल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। 753 स्थानीय तहमा वैशाख 30 गते निर्वाचन भयो। 1 वर्षमा 4 जना व्यक्ति मात्रै अग्रस्थानमा पपुलर भए। यो रिपोर्ट सँगसँगै बाँकी न्यूज। वामपन्थी विद्यार्थी संगठनले 59औं विद्यार्थी एकता दिवस मनाएका छन्। सोमबार काठमाडौँको राष्ट्रिय नाचघरमा विद्यार्थी सहित केन्द्रीय नेताहरूको उपस्थितिमा यो दिवस मनाइएको हो। कार्यक्रममा बोल्दै नेताहरूले विद्यार्थी आन्दोलनको दिशा परिवर्तन गर्दै देशमा भइरहेको समस्या, अन्याय र भ्रष्टाचारको विषयमा चर्को आवाज उठाउन समेत आग्रह गरेका छन्। एक रिपोर्ट। वामपन्थी विद्यार्थी संगठनले सोमबार काठमाडौँको राष्ट्रिय नाचघरमा विद्यार्थी एकता दिवस मनाएका छन्। 59औं विद्यार्थी एकता दिवसको अवसर पारेर नेकपा माओवादी निकट अखिल क्रान्तिकारी, नेकपा एकीकृत समाजवादी निकट अनिरा सोब्यू, राष्ट्रिय जनमोर्चा निकट अखिल छैटौं र नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियन र नेकपा निकट अखिल क्रान्तिकारीले संयुक्त रूपमा कार्यक्रम गरेका हुन्। कार्यक्रममा नेताहरूले विद्यार्थी आन्दोलनको आवश्यकता र विद्यार्थी आन्दोलनले विगतमा गरेको कामको प्रशंसा योग्य रहेको भन्दै निरन्तरता दिन आग्रह गरेका छन्। तर अहिले विद्यार्थी राजनीतिको
औचित्यमाथि प्रश्न उठ्दै आएको छ। काठमाडौँ महानगरपालिकाका मेयरले विद्यालयमा राजनीति गर्न बन्देज नै लगाएका छन्। विद्यार्थी आन्दोलनको आडमा विद्यार्थीले नै व्यक्तिवादी क्रियाकलाप देखाउन थालेपछि सिङ्गो विद्यार्थी आन्दोलन नै बदनाम हुँदै गएको आरोप लाग्ने गरेको छ। तर अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चास सिंह समय अनुसारको विद्यार्थी आन्दोलन गरे गर्भिलो इतिहास बोकेको आन्दोलनमा थप ऊर्जा पुग्ने बताउँछिन्। हामीले पनि नेपाली विद्यार्थीहरूको आवाजलाई सामूहिक ढङ्गले प्रतिनिधित्व गर्नुपर्छ र सामूहिक ढङ्गले व्यक्त गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। अब हिजो शासन सत्ताका विरुद्धमा आन्दोलन थियो र त्यो आन्दोलन चाहिँ जनताका आवाजहरूको मुखरी चाहिँ विद्यार्थी आन्दोलनबाट हुन्थ्यो। आज अब सुशासन र समृद्धिका लागि छ। मुलुकमा आज मुलुकको गृहमन्त्री, मुलुकको गृह सचिव तहका मान्छेहरू, उपप्रधानमन्त्री तहका मान्छेहरू भ्रष्टाचारमा लिप्त भएको कुरा चाहिँ हामीले देख्यौँ। त्यसो हुँदा अब मुलुकलाई सुशासन, यो चेतना र चिन्तनले चाहिँ मुलुक सुशासन कायम हुन सक्दैन। यसो हुँदा यसका लागि विद्यार्थी सङ्गठनहरू एक ठाउँमा बसेर खबरदारी गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। यता कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द्र विप्लवले समाजमा भएको अन्याय अत्याचारमा विद्यार्थीले आवाज उठाएर मुलुकको हितको पक्षमा जान विद्यार्थीलाई आग्रह समेत गरेका छन्। हो, पुँजीवादीहरूले केही समय जितेका छन्। रुसमा हामीले जितेका थियौँ, हामीले हार्यौँ। पूर्वी युरोपमा हामीले जितेका थियौँ र हामीले हार्यौँ। कयौँ विश्वका देशहरूमा कम्युनिस्टहरूले लडे हारे। नेपालमा पनि हामीले अलिकति ओझेल परेको जस्तो भएको छ। तर हामी दावाका साथ भन्छौँ 21औं शताब्दी वैज्ञानिक व्यवस्थाको शताब्दी हो। यो लुटेराहरूको व्यवस्था हुन सक्दैन। यो हाम्रो चुनौती छ। विद्यार्थीको हकहितका लागि भन्दै स्थापना भएका विद्यार्थी सङ्गठनले बहुदल स्थापनामा गरेको आन्दोलन ऐतिहासिक रहेको थियो। तर पछिल्लो समय छिन्न भिन्न भएको विद्यार्थी आन्दोलन र क्याम्पसमा राजनीति मात्रै गरेको शैक्षिक वातावरण बिथोलेको आरोप भने सङ्गठनहरूले खेप्दै आएका छन्। विद्यार्थी राजनीतिकै कारण विश्वविद्यालयको शिक्षाको गुणस्तर कमजोर भएको र त्यसको कारण नेपाली विद्यार्थी विदेशिनु परेको आरोप समेत लाग्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा सूर्य भट्टराई, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। यसै सन्दर्भमा हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, सर्वसाधारणलाई विदेशी विद्यार्थीलाई स्वदेशमै रोक्न राज्यले के गर्नु पर्ला? अब हाम्रो सरकारले भन्दा पनि हाम्रो एउटा शिक्षा प्रणाली नै एकदम गलत छ हैन। यहाँ चाहिँ हाम्रो शिक्षा एकदम भ्रष्ट भइसकेको छ क्या। यहाँ अब सरकारी स्कुल भन्दा पनि गभर्नमेन्ट भन्दा पनि प्राइभेट स्कुलहरूमा चाहिँ एकदम पैसा चर्को शुल्क चाहिँ एकदम बढी लिनेदेखि लगेर यहाँ अब हामीले, म पनि एउटा एचएको स्टुडेन्ट हो हैन, तर मैले एचए पास आउट गरेँ तर मलाई त्यो अनुसारको सुविधा छैन क्या। मैले पढ्नको लागि 40-50 लाखभन्दा बढी खर्च गर्नुपर्छ भने चाहिँ 10-15 हजारको जबमा गएर बस्नुपर्छ क्या। विशेष गरेर यो राज्यले पहल चाल्नुपर्छ। राज्यले पहल चाल्दाखेरि नम्बर 1 मा यो बेरोजगार हुने म्याक्सिमम अलग 95% बेरोजगार भनेको विद्यार्थीहरू बेरोजगार हुन्छन्। विद्यार्थीलाई सिप अनुसारको विद्यार्थीलाई शिक्षा सिकाउनु पर्यो। जस्तै यो वैज्ञानिक शिक्षा सिकाउनु। वैज्ञानिक शिक्षाले के गर्छ भने रोजगार अनुसारको शिक्षा सिकाउने कुरा जहिले पनि रोजगार अनुसार। जस्तै अहिले हामीले के गरेका छौँ भने प्रत्येक युनिभर्सिटीमा बेरोजगारहरू उत्पादन गर्ने युनिभर्सिटी भइरहेछन्। पद्धति छ। यो पद्धतिलाई केही हदसम्म हाम्रो विश्वविद्यालयहरू, हाम्रो शैक्षिक संस्थाहरूमा केही शिक्षाको गुणस्तर खस्केको भन्ने जुन एउटा एक किसिमको बजारमा हल्ला छ, यसलाई कसरी समाधान गर्न सकिन्छ? यो चाहिँ यसमा राज्यले केही नयाँ परिवर्तनहरू ल्याउन सक्यो भने, जस्तै भर्खरै अस्ति पनि एउटा कुराहरू तपाईँले सुन्नुभयो होला, शिक्षा मन्त्रालयले जुन चाहिँ अनि ल्याङ्ग्वेजहरूदेखि लिएर डिप्लोमा कोर्स पढ्नेहरूलाई चाहिँ बाहिरलाई एनओसी नदिने भन्ने कुराहरू थियो। यस्तो केही यस्तै प्रावधानहरू सरकारले ल्याउन सकेमा अनि उहाँहरूलाई स्वयं आफ्नै नेपालमै के यो शिक्षाको स्तरमा राख्न सकेमा चाहिँ यो कुराहरूलाई कम गर्न सकिन्छ कि भन्ने छ। अब मूलतः मेन समस्यामा जाने हो भने विद्यार्थी बाहिरिनुको समस्या भनेको चाहिँ नेपालमा अवसर नपाएर विभिन्न खाले अवसर, त चाहे जीविकोपार्जन गर्ने अवसरदेखि लिएर यहाँको लाइफ क्वालिटीको अवसरदेखि लिएर होइन, त्यो यहाँभन्दा राम्रो विदेशमा भएको कारणले गर्दाखेरि अब यहाँ के भएर नराम्रो भयो त भन्ने समस्या चाहिँ हाम्रो मूल समस्या हो। र त्यसमा चाहिँ अब राज्य तहबाट चाहिँ अलिकति काम नभए जस्तो देखिएको।
र मूलतः राज्यले एउटा उत्पादनमा चाहिँ काम नगरेको र उत्पादनमा काम नगरिसके पछाडि देश एउटा इकोनोमिक रिसेसनतिर गइरहेको जस्तो हामीलाई त्यो लाग्छ। र किनकि हाम्रो नेपालमा रोजगार छैन, उद्योग कारखानाहरू छैनन्, पढाउँछन् तर पढाएको जुन हामीले पढिरहेछौँ त्यो पढाएको सदुपयोग छैन र यहाँ रोजगार विभिन्न कारखाना उद्योगहरू नभएका कारणले नेपालबाट विदेशतिर जान्छन् हाम्रा। ह्याम्स अस्पतालले आफ्ना बिरामीका लागि होम केयर सर्भिस अर्थात् ह्याम्स एट होम सेन्टर सुरु गरेको छ। काठमाडौँको धुम्बारा स्थित ह्याम्स अस्पतालले आफ्ना बिरामीका लागि सहज बनाउन सोमबारदेखि होम केयर सर्भिस अर्थात् ह्याम्स एट होम सेन्टर सुरु गरेको छ। बिरामीलाई ससानो सेवाका लागि पटक पटक अस्पताल आउन नपरोस् भन्ने उद्देश्यले बिरामीकै अनुरोधमा यस्तो सेवा सुरु गरिएको अस्पतालका चिकित्सक डाक्टर रोहेन्द्र पाण्डेले बताउनुभयो। उहाँले बिरामीलाई डक्टर्स कन्सल्टेसन, फिजियोथेरापी, नर्सिङ केयर, भ्याक्सिनेसन, ब्लड स्याम्पल कलेक्सन, काउन्सिलिङ, सर्ट प्रोसिड्युर्स, ड्रेसिङ लगायतका सेवाहरू घरमै प्रदान गरिने समेत बताउनुभयो। बेसिकली हामीले चाहिँ 2 चरणमा यसलाई विभाजन गरेको छौँ। पहिलो चरण भनेको चाहिँ घर घरमा जुन जस्तो इन्जेक्सन, ब्लड स्याम्पल्सहरू लिने, औषधिहरू पुर्याइदिनेदेखि लिएर गएर चाहिँ कहिलेकाहीँ चाहिँ अब मन्थली बेसिस अथवा विकली बेसिसमा चाहिँ स्पेसलिस्टको कन्सल्टेसन चाहिने, डाक्टर भिजिट गराइदिने खालका सर्भिसहरू त छँदैछ। त्यो बाहेक अर्को विशिष्ट सेवाहरूमा चाहिँ के पनि छ भन्दाखेरि घरमै दीर्घकालीन रोगले ग्रसित भएको, धेरैभन्दा धेरै औषधि खानुपर्ने, समय समयमा लिनुपर्ने यस्ता बिरामीहरूको लागि चाहिँ हाम्रो जुन के अरे नर्सिङ सेवा छ, जो चाहिँ हामीसँगै लामो समयसँग आबद्ध भएर काम गर्नुभएको छ, उहाँहरूलाई नै घरमा चाहिँ 24 आवर्स चाहिँ सेवा दिनको लागि यसलाई हामीले अगाडि बढाएको छौँ। यो चाहिँ दोस्रो चरणमा। उपचार गरेर गएका बिरामीलाई फोकस गरेर यो सेवा सुरु गरिएको भए पनि अन्य बिरामीले पनि आफूलाई आवश्यक सेवाबारे जानकारी लिन सक्ने अस्पतालले जनाएको छ। अब इन्टरनेसनल न्यूज। म्यानमार र बंगलादेशको तटमा घातक आँधी आएको छ। बंगलादेशका अधिकारीहरूले आँधी आउनु अघि 7,50,000 मानिसहरूलाई सुरक्षित स्थानमा सारेका थिए। बंगालको खाडीमा बनेको मोचा समुद्री आँधीको प्रभावले बंगलादेशमा असर गरेको हो। एक रिपोर्ट। म्यानमार र बंगलादेशको तटमा घातक आँधी आएको छ। म्यानमारमा कम्तीमा 6 जनाको मृत्यु भएको छ। पश्चिमी रखाइन राज्यको राजधानी सिटवेको 90% ध्वस्त भएको त्यहाँका बासिन्दाहरूले बीबीसीलाई बताएका छन्। बर्मी सेनाले राखिनलाई प्राकृतिक प्रकोप क्षेत्र घोषणा गरेको छ। बंगलादेशमा हालसम्म कुनै मानवीय क्षति भने भएको छैन। म्यानमारमा भने प्रत्यक्ष असर परेको देखिन्छ। आँधीले राखिन राज्यमा घरहरू र बिजुलीका लाइनहरू काटिँदा म्यानमारको मौसम विभागले यो देशमा करिब 209 किलोमिटर घण्टा 130 माइल प्रति घण्टाको गतिमा परेको जनाएको छ। राज्यमा विस्थापित रोहिङ्ग्याहरूका लागि शिविरहरू पनि भत्किएका छन्। सिटवेका अधिकांश क्षेत्रमा विद्युत र तार रहित जडान अवरुद्ध भएको छ। भारी वर्षाको बीचमा घरहरूका छानाहरू उडाएको, टेलिकम टावरहरू ढलेको र भवनहरूबाट बिलबोर्डहरू उडेको देखाइएको छ। बंगलादेशका अधिकारीहरूले आँधी आउनु अघि 7,50,000 मानिसलाई सुरक्षित स्थानमा सारेका थिए। चक्रवात तीव्र बन्दै गएपछि कक्स बजारका सडकहरू सुनसान भएका थिए। बंगलादेशको सरकारले रोहिङ्ग्या शरणार्थीहरूलाई शिविर छोड्न र स्थायी संरचना निर्माण गर्न अनुमति दिँदैन। बंगालको खाडीमा बनेको मोचा नामक समुद्री आँधीको असरपछि शरणार्थीलाई सामुदायिक आश्रयहरूमा सारिएको छ। मौसमविदहरूले मोचा चक्रवात बंगलादेशमा झण्डै 2 दशकमा देखेको सबैभन्दा शक्तिशाली आँधी हुन सक्ने चेतावनी दिएका छन्। बंगलादेशी मौसम विभागको कार्यालयले चक्रवातको केन्द्रको 75 किलोमिटर 45 माइल भित्र हावाको अधिकतम गति करिब 195 किलोमिटर घण्टा 120 माइल प्रति घण्टा रहेको बताएको छ। विभागका अनुसार आँधी र हुरीको गति 115 किलोमिटर प्रति घण्टा थियो। आँधी आउने पूर्व सूचनापछि एयरपोर्टहरू बन्द गरिएको थियो। माछा मार्नेहरूलाई उनीहरूको काम स्थगित गर्न आदेश दिएको थियो र आश्रय स्थलहरू स्थापना गरिएको थियो। सन् 2018मा चक्रवात नर्गिसले म्यानमारको दक्षिण तटीय क्षेत्रमा 1,40,000 मानिसको ज्यान लिएको थियो भने लाखौंलाई गम्भीर रूपमा प्रभावित गरेको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा
विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। आयुष घलानले पेनाल्टीबाट बराबरी गोल फर्काएपछि राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा हिमालयन शेर्पासँग हारबाट जोगिएको छ। अर्को खेलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले कुमलटार युथ क्लबमाथि 3-0 को सहज जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा हिमालयन शेर्पाले सुरुवाती अग्रता लिए पनि कायम राख्न नसक्दा अङ्क बाँड्न बाध्य भएको हो। तर दोस्रो हाफमा आक्रामक रणनीति अपनाउँदै स्पष्ट 3 अङ्कका लागि खेले पनि सफल हुन सकेनन् दुवै टोली। दशरथ रङ्गशालामा हिमालयन शेर्पाले सुरुवाती अग्रता लिए पनि त्यसलाई जोगाउन सकेन। खेलको दुवै गोल दोस्रो हाफमा सम्भव भएको थियो। र यता अर्को लिग अन्तर्गत सोमबार नै भएको अर्को खेलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले रेलिगेसन क्षेत्रको खुमलटारमाथि 3-0 को सहज जित निकालेको छ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 पूर्व मन्त्री खान र रायमाझीसँग सरकारी वकिलबाट लिइयो बयान। रायमाझीलाई 3 दिन हिरासतमा राख्न म्याद थप, बयान भोलि फेरि। काठमाडौँको माइती घरमा विभिन्न माग राख्दै आन्दोलन गर्नेहरूको लड्को। एकै दिन दर्जनौसम्मको धरनादेखि नाराबाजीसम्म, आवत जावतमा सर्वसाधारणलाई शास्ति। स्थानीय सरकारमा जनप्रतिनिधिले नेतृत्व सम्हालेको 1 वर्ष पुरा। मेयर बालिन शाह र हर्क साम्पाङ सङ्घीय सरकारसँग जुझ्दै अधिकांश प्रमुख उपप्रमुख ओझेलमा। म्यानमार र बङ्गलादेशको तटमा घातक आँधी। म्यानमारमा कम्तीमा 6 जनाको मृत्यु। दुवै देशका 7,50,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। र शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्र फुटबल क्लबद्वारा कुमलटार युथ क्लबमाथि 3-0 को सहज जित। सङ्कटा र हिमालयन शेर्पा बराबरीमा रोकिए। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।